ओहो गाउँ पनि सुनसान भएछ मकै छरिसकेछन् आहा आज पानी आएको रहेछ ओ आइस बाबु हजुर सधैँ राम्रो आऊ हजुर हजुर खै खुट्टा दिनुहोस् न ल ल बाबु आशीर्वाद छ धेरै सुखी रहनु खुसी रहनु सन्चै राम्रै आयो बाटो केही कुनै तकलिफ दुःख भएन छैन भएन भएन ए बाबु खै त बहिनी खै त बहिनी नानी भित्र हाल्यो नानी दाइ आछ बाहिर लिएर आइज त बस्नुहोस् के छ त गाउँको हल्ली चल्ली मकै सकै छरियो हजुर अब बिउ सिउ राख्न छ बाबु हजुर हजुर अलिकति छ नि छ हजुर ए पानी भयो पिएर आएको यतिकै आऊ नमस्ते दाइ नमस्ते के छ खबर आऊ न बस बस यत्री भएको हे बर यात्रीमा छोडेर गएको ठुलै भइरहेको बाची हेरौँ खै त अर्को भाइ भाइ उता खेल्न गह ए ल ल ठिक छ अनि बिहा भएपछि कति पाल्नु त दुनो भैँसी थियो बाबु हजुर बेच्दिआए दुईटा पाडा छन् एउटा गाई छ बाछी छ बुढी मान्छेले घाँस काट्न सक्दिन धेरै पाल्नु छ यो दुईटा बाख्रा छन् बाबु केही छैन म आएँ अब सुख हुन्छ अनि तिमीले कतिमा पढ्यौ त बहिनी 10मा पढाइ कस्तो चलिरहेको राम्रो खुरुखुरु जाने नि फेरि अनि बिहा भैँसी हेर्न पर्यो हेर बाबु हेर हेर जता जता हेर पडल पुडल पार यसो सरसफाइ गरे नास्ता पानी गराइदे दाइलाई चिया बनाइदे छिटो छिटो गर बुटो पनि यत्रो भइसकेछ ठुलै छ बाबु फलन फलेन अलिअलि एउटा दुईटा चाख्न छ ए हरियाली भएछ कति महिनाको छुट्टी आइछ छोरा म त छुट्टी 3 महिनाको छुट्टी लिएर आएको खै हेरौँ के हुन्छ हो गाई रहेछन् पाडा रहेछन् ठिक छ धेरै छोराछोरी स्कुल त ठुलो भएको इन्डियातिर कमाउनु जानु पर्यो ल ठिक छ अब एउटी बिहा गरिदिए सुख हुन्छ त केटी पाइँदैन एउटी बिहा गरिदिए यसो भान्सा सान्सा गरिदिन्थ्यो कि यसो दुख बिमार हुँदा छोराछोरी स्कुल जान्छन् एउटी लत्तरी सत्तरी ल्याइदिए यसो सुख हुन्थ्यो कि हुन्थ्यो आमा बिहा गरेर अब घर खान्नन् गरी खान्नन् सासू तेरो आमा यस्तो तेरो बहिनी उस्तो भन्छन् बिहा नगर्नुभन्दा बरु यस्तै आनन्द यतै फुलिसके बुढी भाइ बुहारी हेर्ने इच्छा छ र बिहा बुहारी ल्याइदे बार नगराउनु क्या तपाईँ बार नगराउनु जतिखेर नि म घरमा आएपछि कराउनुहुन्छ जहिले पनि एउटी ल्याइदे त भने छुटेर नि तपाईहरु कति झगडा गरेको बल्ल त दाइ आउनु भयो एकछिन बसेर कुरा सुरा गर्नु छैन आउने बित्तिकै दाइलाई कराउनु हटेछ तैँले नकराउनुहोस् भन्छस् तिम्रो दुई आउने बिहान 9 बजे अनि स्कुल जान्छौ मैले घाँस काटम कि गोबर फालम कि पानी ल्याम कि भाँडा माझाम कि भान्सा गरेर तिमीलाई नास्ता गराएर स्कुल पठाम पुरा नि त्यत्तिकै गयो अहिले आएर नि अब त बिहा गर्छ छोराले भन्दा अहिले नि गर्दिन आमा काम गर्ने आउनन् भन्छ एउटी त एउटी आउलान् के अरे झाडु मान त आउलान् के अरू नभए नि आमा तपाईँले भने जस्तो सजिलो हुँदैन क्या आजभोलिको जमानामा पहिलाको जस्तो बुहारी हुँदैनन् घर खाने अब घरि यो चाहियो घरि ऊ चाहियो जतिखेर पनि टिकटकमै लगिरहन्छन् त्यही भएर आनन्द सुख जिन्दगी छ छोटो परिवार त्यही भएर बिहा नगरे आनन्द 1-2 साल नगराउनुहोस् अब त्यस्तै हो क्या जति कराए पनि त्यस्तै हो आमा अब बिहाको कुरा छोडिदिउँ अलिक दुःखम्छु हाम्रो नि अब त्यही भाले त काटम लगे बुढो नि भयो भाले छ पो त कुकारा गलाउने होला नि तेरी लाउरबाट आएको है के भन्छ भने लोटो कति बिर्से छोरा कति ठुली भइक्यौ तिमी आऊ ह्यान्डचेक गर ह्यान्डचेक ओहो नमस्ते सबैजनालाई आमा सिरियलको रोलमा खेलेको छु सबैजनाले मन पराइदिनु होला भन्दै धन्यवाद नमस्ते सम्पूर्णमा म चाहिँ छोरीको रोल निभाएको छु सर्ट भिडियोमा सबैजनाले हेरिनु होला के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला यति भन्दै धन्यवाद गर्न चाहन्छु फेरि
अर्को सिरियलमा भेटौँला। धन्यवाद। अर्को पार्टमा भेटौँला। नमस्कार सम्पूर्णमा, म यस सिरियलको क्यामेराम्यान अशोक बोहरा। सबैजनाले मन पराइदिनु भएको छ। थ्याङ्क यू सो मच। आई हेट टु लाइक। नमस्ते सम्पूर्णमा, म कलाकार आकाश बोहरा र तपाईँहरूले रुचाउनु भएको, तपाईँहरूले मन पराउनु भएको सिरियल अथवा भिडियोहरूमा धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ र मलाई आशा लाग्छ यस भिडियोबाट पनि मैले धेरै कुराहरू सिकेको छु र धेरै कुराहरू बताउन गइरहेको छु। र हामीले नेचुरल गाउँघरको टिपिकल सिरियल लिएर आएका छौँ। मेरो बहिनी अनि छामा अनि क्यामेराम्यान अशोक भाइ सबैजनालाई एकदम धेरै माया अनि एकदम हार्ड वर्किङ गर्नुभएको छ। खुसी छु म, अनि यहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ र उहाँहरूप्रति म पनि एकदम राम्रो काम गर्दै गएको छु र तपाईँले पनि यति धेरै राम्रो सपोर्ट गर्नुभएको छ। युट्युब, टिकटक अनि इन्स्टाग्राम सबैमा मन पराइदिनु भएको छ र यसै गरी मन पराइदिनु होला र आगामी दिनमा तपाईँहरूप्रति राम्रो भिडियो अथवा सिरियल पनि लिएर आउन सक्छौँ। र यसै गरी म तपाईँहरूबाट बिदा हुन चाहन्छु र हाम्रा भिडियो सिरियल मन पराइदिनु होला। के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद सबैजनालाई।